क्वेसन सोध्दै जाने क्रममा चाहिँ हामीले एकजना सरलाई भेटेका छौँ है। सर हजुरको शुभ नाम? मेरो नाम सुरेश चौधरी। कहाँदेखि हुनुहुन्छ? म विराटनगरदेखि। विराटनगरदेखि है। मेला कस्तो लागिरहेको छ? ठिकै लागिरहेछ। अहिले त जमेको छैन, राम्रै छ। अब हजुर म चाहिँ अरविन्द आई केयरदेखि आएको छु है। म हजुरलाई क्वेसन गर्छु, हजुरले मिलाउनु भयो भने चाहिँ हजुरलाई म एकदमै राम्रो गिफ्ट दिन्छु। हुन्छ हुन्छ हुन्छ। हजुरको क्वेसन चाहिँ यस प्रकार रहेको छ, नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा निकुञ्ज होइन, फेरि हजुरलाई चान्स दिँदैछु ल म। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। उहाँले चाहिँ फाइनली एन्सर मिलाउनु भयो गाइज। म चाहिँ उहाँलाई गिफ्ट दिन गइरहेको छु, मिलाउनु भयो ल। साथीहरूले पनि हेल्प गरिदिनु भयो होइन। साथीहरूलाई पनि हजुरहरूलाई पनि धन्यवाद। हजुर हजुरको गिफ्ट यसलाई खोलेर पनि लगाइदिनुहोस् न, हेरिदिनुहोस् न के छ। हुन्छ हुन्छ गिफ्ट राम्रो पाइयो। हस् थ्याङ्क यू। के भन्न चाहनुहुन्छ? अब जे क्वेसन सोध्ने क्रममा सोध्नुभयो, हामीले मिलायो, गिफ्ट पायौँ, खुसी लाग्यो। हजुरलाई आँखा सम्बन्धी कुनै पनि समस्या, हजुरको बच्चा अथवा कसैलाई रिलेटिभ्समा अल्छी आँखा, डेढो आँखा, आँखा हल्लिने जस्ता कुनै पनि आँखाका समस्याहरू छन् भने हाम्रो अरविन्द आई केयरमा आउन सक्नुहुन्छ है त। हस् हस् धन्यवाद। हस् हस् थ्याङ्क यू।